बालबालिकामा रुगाखोकी लाग्नु एकदमै कमन समस्या हो। खोकीको लागि धेरैजसो प्यारेन्ट्सहरू, अभिभावकहरू ओभर द काउन्टर मेडिसिनहरू, कफ सिरप जस्ता औषधिहरू यतिकै किनेर आफ्नो बच्चाले खुवाएको हामी देखिरहेका हुन्छौँ। एउटा कुरा के ख्याल गर्नुहोस् भनेपछि 5 वर्षभन्दा मुनिको बालबालिकालाई डेक्स्ट्रोमिथोर्फेन कम्पोजिसन भएको कफ सिरपहरू खुवाउन मिल्दैन। डेक्स्ट्रोमिथोर्फेन भनेको कफ सप्रेसेन्ट हो। यो खुवाएपछि बच्चाले खोक्न सक्दैन। बच्चाले खोक्न सकेन भने कफ निकाल्न सक्दैन। त्यो कफ त्यहीँ बसिरहेको हुन्छ, फोक्सोमै बसिरहेको हुन्छ, जसले गर्दाखेरि निमोनिया हुने जोखिम बढ्छ। यदि दिनै पर्यो भने लेभोसाल्ब्युटामोल, टर्ब्युटालिन, एम्ब्रोक्सोल जस्ता कम्पोजिसन भएको कफ सिरपहरू दिन सकिन्छ। साल्ब्युटामोल चाहिँ ब्रोन्कोडाइलेटर हो, जसले सास प्रश्वासलाई ब्रोन्कोडाइलेट गर्न मद्दत पुर्याउँछ, र एम्ब्रोक्सोल जुन चाहिँ म्युकोलाइटिक्स हो, जसले कफलाई चाहिँ गलाउन मद्दत पुर्याउँछ, डिजल्भ गराउँछ, जुन चाहिँ दिशाको माध्यमबाट निस्किन्छ। त्यो भएर बालबालिकाहरूले सकभर कफ सिरप दिनै हुँदैन। यदि दिनै पर्यो भने डाक्टरलाई देखाएर बल्ल खुवाउनु होला। हस्त, धन्यवाद, नमस्ते। म डाक्टर आनन्द रौनिया, बालरोग विशेषज्ञ।